जय माता दी, जय भवानी। 2081 असोज 17 गते बिहिबारको दिनमा घटस्थापना पर्न गएको छ। अब हामीहरूले घटस्थापना कसरी गर्ने, जमरा कसरी राख्ने, जमरा कहाँ राख्नु पर्दछ, कति बजे राख्ने, अनि गएर दुर्गाको स्थापना कसरी गर्ने, दुर्गाको सरल पूजा विधि, पहिलो दिनदेखि घटस्थापनादेखि दसैँको दिनसम्म विसर्जन गर्दासम्म कसरी हामीहरूले पूजा गर्दै जाने र कसरी विसर्जन गर्ने भन्ने सम्बन्धको अत्याधिक सजिलो पूजा विधि, र प्रत्येक दिन पहिलो दिनबाट अन्तिम दिनसम्म देवीको कुन स्वरूपलाई कुन नामले पूजा गर्ने भन्ने विषयमा पनि मैले हजुरहरूलाई चर्चा परिचर्चा गर्नेछु। तपाईँहरूले भिडियो पुरै हेरेर अगाडि बढ्नुभयो भने अत्यन्तै सरल तरिकाले तपाईँले आफैले घरमा दुर्गा भवानीको पूजा आराधना गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला त हाम्रो घर आँगनीमा आइसकेको यो विजया दशमीको देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक मङ्गलमय शुभकामना छ। माता नवदुर्गा भवानीको कृपाले सबैका मनोरथ पूर्ण भएर जाउन्, सबैको चाहिँ राम्रो होस्, कल्याण होस्, सबैको मन भगवान्प्रति जाओस्, सबैको मन भगवतीले चाहिँ प्रफुल्लित गराइदिनुहोस्, भक्तिमा चाहिँ लाग्न पाइयोस्, यो मेरो प्रार्थना र विजया दशमीको सत्मार्ग दर्शन परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। माता नवदुर्गाको कृपाले गर्दाखेरि आज सत्मार्ग दर्शन परिवारमा पनि 94,000 सदस्य हामीहरू जोडिएका छौँ। माताको कृपाले गर्दाखेरि आज हामीहरू यत्रो परिवार भएका छौँ। त यो परिवारमा जोडिएका र अब जोडिनु हुने सम्पूर्णलाई विशेष स्वागत गर्दछु, र जति पनि जोडिनु भएको छ, जोडिँदै हुनुहुन्छ, उहाँहरूलाई पनि दुर्गाको कृपा होस् मेरो फेरि पनि प्रार्थना छ। अब हामीहरू मुख्य विषयवस्तुमा प्रवेश गरौँ। असोज 17 गते घटस्थापनाको दिन रहेको छ। यस दिनमा घटस्थापनाको लागि भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले बिहान 9:16 जाँदा उत्तम साइत भनेर बताएको छ। यदि हामीहरूले बिहान 9:16 जाँदा घटस्थापना गर्न सकेनौँ भने यो त एउटा विशेष समय हो, यो समयमा सकेनौँ भने पनि आत्तिनु पर्दैन। बिहान सूर्योदय भएदेखि बिहान 7:26 जाँदासम्म शुभ समय भएको कारणले यो बिहान 7:26 भित्रमा पनि हामीहरूले घटस्थापना गर्न सक्छौँ, कुनै पनि शङ्का उपशङ्का छैन, तपाईँहरूले घटस्थापना गर्न सक्नुहुन्छ, एउटा कुरा। अर्को कुरा, बिहान 7:26 गर्न सकिएन, 9:16 जाँदा गर्न सकिएन भने दिउँसो 11:52 दिउँसो 2:50 लाभ र अमृत बेला छ, जसलाई यो दिनकै सबैभन्दा राम्रो समय भनिन्छ। यो समयमा पनि तपाईँले आनन्दसँग घटस्थापना, देवीको स्थापना गरेर पूजा आराधना गर्न सक्नुहुनेछ। आत्तिएर 9:16 जाँदा नै गर्नुपर्छ भन्ने कुरा होइन, तर एउटा विशिष्ट समय चाहिँ त्यो हो, सरकारले पञ्चाङ्ग निर्णायक समितिले त्यो निर्देशन गरेको छ। त मैले हजुरहरूलाई समय बताएँ। अब हामीहरूले घटस्थापना अथवा 9 दिनसम्म दुर्गाको स्थापना गरेर पूजा आराधना गर्ने विधि बताउँदैछौँ, त्यसैमा घटस्थापना पनि आउनेछ। सबैभन्दा पहिला हामीहरूले ठाउँ चयन गर्नुपर्ने हुन्छ। ठाउँ चयन गर्दाखेरि हामीहरू कि त पूर्व फर्किएर पूजा गर्न मिल्ने गरी ठाउँ चयन गर्नु पर्यो, कि त उत्तर फर्किएर पूजा गर्न मिलोस्, त्यसरी चाहिँ हामीहरूले ठाउँ चयन गर्ने। ठाउँ चयन गरिसकेपछि त्यो ठाउँमा लिप्न मिल्छ भने गाईको गोबर रातो माटोले लिप्ने, अनि गएर लिप्न मिल्ने ठाउँ होइन भने पोछा लगाउने, गाईको गहत अथवा चाहिँ सामुद्रिक नमकहरू नुनहरू मिसाएर पोछा लगाउने। पोछा लगाइसके पछाडि त्यो ठाउँमा सबैभन्दा पहिला त रातो एउटा चाहिँ वस्त्र बिछाउनुहोस्, रातो वस्त्र बिछाउनुहोस्, हामीले स्क्रिनमा देखाए जसरी एउटा रातो वस्त्र बिछाउनुहोस्। रातो वस्त्र बिछाइसके पछाडि तपाईँले स्वस्तिक चिन्ह बनाउन जान्नुभएको छ अथवा अष्टदल बनाउन जान्नुभएको छ, यसरी एउटा दियोको लागि, एउटा बिचमा गणेशको लागि, यतापट्टि कलशको लागि, यसरी 3 स्वस्तिक चिन्ह तपाईँले बनाउनुहोस् है, 3 स्वस्तिक चिन्ह बनाउनुहोस्। स्वस्तिक चिन्ह बनाइसके पछाडि अब तपाईँले 3 चामल तयार गर्नुहोस्, अथवा थोरै त्यो स्वस्तिकमाथि चामल राख्नुहोस्, किनकि हामीहरूले भगवान्को स्थापना गर्दा दियो राख्दा कलश राख्दा त्यत्तिकै भुइँमा राख्नु हुँदैन, तर हामीहरूले चामलमाथि राख्नुपर्छ, भएमा टपरीमाथि राखेको अति राम्रो, 1 चामल राखेर त्यसमाथि राखेको अति राम्रो। त हामीले जुन यहाँ कपडा बिछाएका छौँ, त हामीले पूजा गर्दाखेरि आफ्नो दाहिने हातपट्टि हामीले के त दियोको स्थापना गर्छौँ,
र बीचमा गणेशको स्थापना गर्छौँ, तपाईँहरूले यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, र छेउमा हामीहरूले यो नवदुर्गाको चाहिँ नौ दिनसम्मको लागि मूल कलशको चाहिँ यहाँनिर स्थापना गर्छौँ है, जमराको अहिले हामी पछि कुरा छौँ। यसरी दियो कलश गणेशको हामीहरूले स्थापना गऱ्यौँ र दियो गणेश र कलशको अगाडिपट्टि स्वस्तिक चिन्ह अथवा षड्कोण बनाएर त्यसमाथि एक टपरी चामल राख्ने, चामलमाथि हामीहरूले अब एउटा थालीमा अब मूर्ति हुनुहुन्छ कि माताको ठुलै मूर्ति हुनुहुन्छ कि फोटा मात्रै हुनुहुन्छ कि माताको के छ तपाईँसँग होइन, प्रतिमाहरू सुनको चाँदीको केही सानो प्रतिमा बनाएर ल्याउनु भएको छ कि जे छ त्यसलाई चाहिँ एक टपरी चामलमाथि तपाईँले चाहिँ एउटा कलश राख्नुहोस्, कलशमाथि थाली राख्नुहोस्, थालीमाथि चाहिँ माताको मूर्ति प्रतिमा जे छ त्यो प्रतिमा राख्नुहोस्। यसरी चाहिँ हामीले पहिला सुरुमा चाहिँ देव कलश गणेश र नवदुर्गा भवानीको चाहिँ स्थापना गर्नुपर्ने हुन्छ। यसरी स्थापना गर्नुहोस्, स्थापना गरिसकेपछि अब अगाडि पञ्चामृत तयार गर्नुहोस्, जौँ तिलकुश चन्दनक्षता फुलको तिलानी जल तयारी गर्नुहोस्, अर्घ तयारी गर्नुहोस्, आत्मनीय जल तयारी गर्नुहोस्, शुद्ध जल तयारी गर्नुहोस्, सबै कुराहरू तपाईँले बनाउनुहोस्। बनाइसके पछाडि सबैभन्दा पहिला त अलिकति तपाईँले पञ्चगव्य सेवन गर्नुहोस्। पञ्चगव्य भनेको गाईका पाँचवटा चिज, गाईका पाँचवटा चिज भनेको गाईको गहुँत, गाईको गोबर, गाईको घिउ, गाईको दुध, गाईको दही, यी पाँच चिजलाई थोरै थोरै मिसाएर एक ठाउँ मिसाएर त्यसलाई सेवन गर्नाले हाम्रो शरीर शुद्ध हुन्छ भनिएको छ होइन। शरीर शुद्ध गरेर तपाईँले चाहिँ आफू बसेको स्थानमा त्यो जौँ तिलकुश चन्दनक्षता फुल राखेको जल चाहिँ छर्नुहोस्। कुसको औँठी छ भने कुसको औँठी लगाउनुहोस्, छैन भने ठिकै छ केही भएन। त्यो जल जताततै छर्किसके पछाडि सबैभन्दा पहिला तपाईँले दियो बाल्नुहोस्। दियो बालिसके पछाडि दियोको प्रार्थना गर्नुहोस्, कर्म साक्षिणी दीप नारायणाय नमः भनेर दियो बालेर दियोमा चन्दनक्षता फुल अनि गएर फल दक्षिणा चढाइदिनुहोस्। अनि दियोको पूजा गरिसके पछाडि सबैभन्दा पहिला हजुरले सङ्कल्प गर्नुपर्ने हुन्छ। अब हजुरले आज एक दिन मात्रै पूजा गर्ने हो कि नौ दिनसम्म लगातार पूजा गर्ने, एउटा चाहिँ विशेष व्रत बस्ने हो कि के खाएर गर्ने, दुई छाक खाएर गर्ने हो कि एक छाक मात्र खाएर गर्ने हो कि के गर्ने हो, सबै कुरा त्यहाँनिर सङ्कल्प गर्नुपर्छ। यहाँनिर जौँ तिलकुश चन्दनक्षता फुलको जल अनि गएर चाहिँ तपाईँले एउटा पैसा लिएर चाहिँ कुशको टुक्रा लिएर चाहिँ अगाडिपट्टि चाहिँ लगाएर तिनचोटिसम्म हरियम तत्सत हरियम तत्सत हरियम तत्सत भन्नुहोस्, ओम विष्णु ओम विष्णु ओम विष्णु भन्नुहोस्, अनि गएर आफ्नो सबै नाम गोत्र अनि गएर घर परिवारको नाम भनेर फलानु गोत्र फलानु नाम भए कि मैले हे आमा भगवती नवदुर्गा मैले जानी नजानी आज व्रत बस्ने प्रण गर्दैछु, कति दिनको व्रत हो कसरी गर्ने त्यो सबै भन्नुहोस्, मैले यस्तो गर्दैछु मबाट प्रसन्न हुनुहोस् र मलाई व्रत बस्ने प्रेरणा दिनुहोस् शक्ति दिनुहोस् भनेर त्यो जल लगेर दुर्गाको अगाडि छोडिदिनुहोस्। यसरी छोडिदिइसके पछाडि अब तपाईँले गाईदान गर्नु भन्ने सम्झेर गाईदान गरेको सम्झेर एउटा पैसा चाहिँ नजिक कहीँ भान्जा भान्जी अथवा दान दिने मान्छे हुनुहुन्छ भने टिकोलार दिनुहोस्, हुनुहुन्न भने सम्झेर छुट्टै राखिदिनुहोस् पछि दिँदा भइहाल्छ। अब हामीले अघि दियो बालेका छौँ, दियोको पूजा भएको छ, फेरि पनि एकचोटि दियोको पूजा गर्नुहोस् अनि गएर गणेशको पूजा गर्नुहोस्। गणेशलाई हे प्रथम पूज्य देव मेरो नौ दिनसम्मको यो पूजा घटस्थापनाको यो विधि नवरात्रको पूजा मेरो चाहिँ विघ्न नहोस् हजुरले चाहिँ रक्षा गर्नुहोस् भनेर गणेशलाई दुबो चढाउने, सिन्दुर चढाउने, लड्डु चढाउने, रातो कपडा लगाइदिने, जनै सुपारी चढाउने, सबै कुरा चढाउने, गणेशको पूजा गर्ने। गणेशको पूजा गरिसके पछाडि यतापट्टि अब कलशको पूजा गर्ने। कलशमा 33 कोटी देवी देवताको आह्वान गर्ने, सूर्यादि नवग्रहहरूको इष्टदेवता कुलदेवता सबैको आह्वान गरेर कलशकोमा चाहिँ चन्दनक्षता फुलले पूजा गर्ने। कलशमा एउटा सेतो कपडा अथवा पहेँलो कपडा बाँधिदिने, अनि गएर चाहिँ कलशमा माथिबाट एउटा नरिवल राखिदिने, अनि गएर चाहिँ कलशमा तपाईँले चाहिँ पञ्चामृत चढाइदिने, सबै कुराहरू चढाइदिने र यसरी दियो कलश र गणेशको तपाईँले पूजा गर्नुभयो। दियो कलश गणेशको पूजा गरेपछि एकचोटि धुपदीप नैवेद्य गर्नुहोस् होइन, एकचोटि धुपदीप नैवेद्य गर्नुहोस्, शङ्खघण्ट बजाउनुहोस्, शङ्खघण्टको पनि पूजा गर्नुहोस्। यसरी शङ्खघण्टको पूजा गरिसके पछाडि अब तपाईँले देवी भगवतीको हामीहरूले आराधना गर्नुपर्ने हुन्छ। अब भगवतीको जुन चाहिँ कलश हामीले राखेका छौँ, भगवतीको सबैभन्दा पहिला त फुल लिएर चाहिँ ध्यान गर्नुहोस्, हे भगवती तपाईँ आइदिनुहोस् म चाहिँ तपाईँको पूजा गर्दछु भनेर अरू केही नजाने पनि नवदुर्गा भवान नै नमः अथवा ओम दुम दुर्गायै नमः, ओम दुम दुर्गे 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 रक्षिणी स्वाहा अथवा ओम दुर्गायै नमः, दुम दुर्गायै नमः अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्छे, यो मन्त्र जे आउँछ ती मन्त्रहरूद्वारा केही नजाने दुर्गा भगवती म तपाईँको पूजा गर्छु भन्दै ध्यान गर्छु भनेर फुल चढाइदिनुहोस्। माता आउनुहोस् भनेर आह्वान गरेर फुल चढाइदिनुहोस्। आउनुभयो भन्ने भाव गरेर मातालाई कुशका टुक्राहरू राखिदिनुहोस्, अनि गएर आएको भाव गरेपछि अब पाउ धोइदिने जल भनेर जल चढाउनुहोस्, त्यसपछि हात धुनको लागि भनेर अर्घ चढाउनुहोस्, अनि गएर आचमनी जल चढाउनुहोस्, त्यसपछि
तपाईँले दुध दही घिउ मह चिनी सक्खर यदि पाँचवटा चिज छुट्टै राखेर एक एकवटा चिजले छुट्टा छुट्टै स्नान गराउने, पहिला दुध चढाउने, त्यसपछि फेरि जल, फेरि दही, फेरि जल, फेरि घिउ, फेरि जल, फेरि मह, फेरि जल, फेरि सक्खर, फेरि जल, अनि गएर फेरि गएर पञ्चामृत, अनि गएर गन्धोदक जल, सबै कुराहरूले स्नान गराउने, अनि गएर गङ्गाजलले स्नान गराइसकेपछि मातालाई सफा शुद्ध वस्त्रहरूले पुष्पाछ गरेर मातालाई वस्त्रहरू लगाइदिने, माताको चाहिँ गएर शृङ्गार गर्ने, माताको शृङ्गार गर्ने, मातालाई भव्य झकी झकाइ गराउने, मातालाई मालाहरू लगाइदिने, तपाईँसँग भएका चिजबिजहरूले माताको पूजा आराधना गर्ने। पहिलो दिनमा माताको नवरात्र हो, नौ दिनसम्म माताको आराधना गरिन्छ, दसौँ दिनको दिन मात्र देवीको विसर्जन गरेर माताको प्रसादको रूपमा टिका लगाउने हो, त्यही दिन दसैँ हो, होइन? खास त माताको नौ दिनसम्म माता दुर्गाका नौवटा स्वरूपको पूजा गरिन्छ, त पहिलो दिन शैलपुत्री स्वरूपको पूजा गर्ने हो। पहिलो दिनमा शैलपुत्री देव्यै नमः, होइन? प्रथमम शैलपुत्रीञ्च, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्र घण्टेति, कुष्माण्डेति, चतुर्थकम पञ्चमम स्कन्द मातेति, षष्ठम कात्यायनीति च, सप्तमम कालरात्रीति महागौरीति, चाष्टमम नवमम सिद्धिदात्री च, नवदुर्गाः प्रकीर्तिताः। नवदुर्गाका नौवटा स्वरूप छन्, त पहिलो दिन शैलपुत्रीको पूजा गर्ने हो, त्यसैले शैलपुत्रीको चाहिँ पूजा गर्दैछु भन्ने भावले शैलपुत्रीको चाहिँ नाम स्मरण गर्दै भएका चिजबिजहरू चढाउनुहोस्, मातालाई शृङ्गार सामग्री चढाउनुहोस्, साडी केही रातो कपडाहरू छ त्यो पनि चढाउनुहोस्, सबै कुरा माताको पूजा आराधना गरिसकेपछि शैलपुत्रीको चाहिँ मन्त्र जप गर्नुहोस्, होइन? अनि त्यसपछिबाट हामीले देवीको पनि पूजा आराधना गरियो। देवीको पूजा गरिसके पछाडि आज पहिलो दिन भएको कारणले हामीले अब जमरा राख्ने काम पनि छ बाँकी, अनि गरेर त्यो जुन मूल कलश छ, मूल कलशको छेउपट्टि नै, हाम्रो दाहिने हातपट्टि नै, अथवा त्यो दुर्गाको चाहिँ छेउपट्टि नै हामीले त्यहाँनिर चाहिँ घट स्थापनाको निमित्त, जमरा राख्नको निमित्त सबैभन्दा पहिला त एउटा टपरीमा अथवा एउटा भाँडोमा हामीले माटो ल्याउनु पऱ्यो। पहिलादेखि नै जमरा राख्नको लागि गहुँ, जौ इत्यादि जे जे चिजहरू छन्, मकै के को राखिन्छ हामीले, ती चिजहरू चाहिँ विशेष गरेर सप्तधान्यको राख्ने पनि परम्परा हो, होइन? अब अहिले सप्तधान्य सबै ठाउँमा नपाइने भएको कारणले कसैले जौको, कसैले गहुँको, कसैले मकैको, अथवा सबै मिसाएर राखेको पनि पाइन्छ। त हजुरहरूको जस्तो परम्परा छ पहिलादेखि नै भिजाएर राख्नुहोस् अघिल्ला दिनदेखि नै। अनि गएर यस दिनमा चाहिँ सबैभन्दा पहिला त त्यो कलशको छेउमा पहिला त्यो माटो चाहिँ मसिनो गराउनुहोस्, माटो मसिनो गराउनुहोस्, माटो मसिनो गराएपछि त्यसमा चाहिँ शुद्ध जल छर्किनुहोस्, शुद्ध जल छर्किनुहोस्, दुर्गा भगवतीको नाम मन्त्रहरू जपिरहनुहोस्, मुखले जल छर्किनुहोस्, जल छर्किसके पछाडि त्यसमा चाहिँ तपाईँले सबैभन्दा पहिला चाहिँ ती धान, जौ, गहुँ जे जे भिजाउनु भएको छ ती चाहिँ बारीमा छरे जस्तै गरेर राख्नुहोस्, राख्नुहोस्, माताको मन्त्रहरू जप गर्नुहोस्, अनि गएर माथिबाट हल्का माटो चाहिँ छरिदिनुहोस्, अनि गएर फेरि हल्का जल छरिदिनुहोस्, अनि त्यहाँ चन्दन अक्षता फुलले पूजा गर्नुहोस्, धुपदीप नैवेद्य गर्नुहोस्, जमरा पनि हामीहरूले त्यहाँनिर राखियो, जमरा पनि त्यहाँनिर राखियो, जमरा राखियो, यता माता नवदुर्गाको पूजा गरियो। एकचोटि माता नवदुर्गाको धुपदीप नैवेद्य गर्ने सबै भगवान्को त्यहाँ जमरा पनि राखियो, दीप कलश गणेशको पूजा गरियो, दुर्गाको पूजा गरियो, अब सबै माताको चाहिँ धुपदीप नैवेद्य गर्नुहोस्। धुपदीप नैवेद्य गरिसके पछाडि माताको एकचोटि चाहिँ सानो आरती गर्नुहोस्। सानो आरती किन गर्नुहोस् त भनेको भन्दाखेरि अब तपाईँले एकछिन मन्त्र जप गर्नुहोस्, होइन? ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे नमः, अथवा कोही गुरु मानेर, अथवा चाहिँ कुनै मन्त्र जप गर्नुहोस्, अथवा दुर्गा सप्तशती चण्डी पाठ गर्नुहोस्, अथवा दुर्गा सप्तशती चण्डी संस्कृत आउनेले संस्कृतमा पाठ गर्नुहोस्, संस्कृत नआउनेले नेपालीमा पाठ गर्नुहोस्। स्त्रीले गर्न हुन्छ कि नै महिलाले गर्न, सबैले गर्न हुन्छ, जाने जतिकाले, जान्न परो, आएसम्म जानेसम्म सबैले गर्नुहुन्छ, गर्नुहोस्। अब दुर्गा सप्तशती चण्डी पाठ गर्न सकिएन भने कवच पाठ गर्नुहोस्, कवच आएन भने दुर्गा चालिसा पाठ गर्नुहोस्, होइन? अनि अथवा दुर्गाका चाहिँ जे जे सकिन्छ, अथवा श्रीमद् देवी भागवत महापुराणका कथाहरू सुन्नुहोस्, कथा पढ्नुहोस् नेपालीमा, त्योहरू सक गर्नुहोस्, अनि एकछिनसम्म त्यो गरिसकेपछि अब माताको भव्य रूपमा आरती गर्नुहोस्। माताको चाहिँ नौसिते बत्तीहरूले आरती गरेको अति राम्रो, होइन? घिउमा भिजाएर नौसिते बत्तीको आरती बनाएर माताको चाहिँ माताकै आरती छ, ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी, यो मन्त्रले आरती गर्नुहोस्, होइन? अब यसो युट्युबमा सर्च गरे पनि आउँछ, अनि गएर दुर्गा सप्तशती चण्डीको पछाडिपट्टि रहन्छ। आरती गरिसके पछाडि माताको चाहिँ तपाईँले गएर चाहिँ हातमा घिउ लगाएर मातालाई आरती देखाइदिनुहोस्, अनि गएर हातमा जल लगाएर फेरि आफूले लिनुहोस्, पुष्पाञ्जली गर्नुहोस्, माता अब जे जे आउँछ
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः अथवा सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वम त्वमेश्वरी देवी चराचरस्य अथवा जे आउँछ तपाईँलाई त्यो आउने मन्त्रहरूद्वारा चाहिँ माताको चाहिँ पुष्पाञ्जली गर्नुहोस् पुष्पाञ्जली गर्नुहोस् अनि गएर प्रदक्षिणा गर्नुहोस् माताको होइन वरिपरि घुम्न मिल्ने ठाउँ छ भने छैन भने आफ्नै ठाउँमा चाहिँ एक फन्का लगाउनुहोस् अनि गएर चाहिँ त्यस पछाडिबाट चाहिँ माताको पूजामा कुनै कुराको अपुग भएको छ कि भनेर अन्तिममा दक्षिणा चढाइदिनुहोस् होइन यसरी यसरी चढाइसके पछाडि अब तपाईँ साधनामै लगाइरहनु भएको छ भने त जप तप गर्न सक्नुभयो होइन अब व्रतै बसेको मान्छे चाहिँ दिउँसोमा नसुत्नु भन्छ लसुन प्याज माछा मासु सुर्ती भोला इत्यादि चिजहरू केही पनि खानु भएन अनि गएर व्रत बस्नुभएको छ नवरात्रको भने तपाईँ विवाह गरेको दम्पति हो भने पनि श्रीमान श्रीमतीसँगै नसुत्नु अनि गएर ब्रह्मचर्यमा रहनु भनेको शारीरिक सम्भोगको त कुरै छ रहेन सँगै पनि नसुत्नु भनेपछि सकेसम्म भुइँमा शयन गर्नु सन्त महन्तहरूको चाहिँ सम्मान गर्नु कसैको पनि अपमान नगर्नु नरिसाउनु कसैलाई चाहिँ दुर्वचन नबोल्नु अनि गएर चाहिँ अब कसरी बस्ने गरिरहेको छ दिनभरि आफ्नो काम गर्नु मुखमा राम हातमा काम मुखमा राम जप्दै चाहिँ अगाडि बढ्नुहोस् अनि गएर तपाईँको दिउँसोको पूजा सम्पन्न भयो अब तपाईँले चाहिँ बेलुकापट्टि गएर बेलुका अब अखण्ड बत्ती बाल्ने हो कि कस्तो त्यो पनि हो तपाईँ नौ दिनसम्म अखण्ड पनि बाल्न सक्नुहुन्छ अब एक दिन मात्रै हो कि त्यो तपाईँको विचारको कुरा भयो अखण्ड बत्ती बालेको अति राम्रो र बेलुका हामीहरूले बिहान यसरी पूजा गरेपछि पहिलो दिन शैलपुत्रीको पूजा गर्छौँ दोस्रो दिनमा ब्रह्मचारिणीको पूजा गर्छौँ तेस्रो दिनमा चन्द्रघण्टा देवीको पूजा गर्छौँ तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम चौथो दिनमा कुष्माण्डा देवीको पूजा गर्छौँ होइन पाँचौँ दिनमा पञ्चमम स्कन्द मातेति पाँचौँ दिनमा स्कन्द माताको पूजा गर्छौँ षष्ठम कात्यायनीति छैटौँ दिनमा कात्यायनी देवीको पूजा गर्छौँ सप्तमम कालरात्रिति महागौरी तिचाष्टमम सप्तमम कालरात्रिति सातौँ दिनमा कालरात्रि देवीको पूजा गर्छौँ होइन अनि गएर आठौँ दिनमा महागौरीको पूजा गर्छौँ नवौँ दिनमा गएर चाहिँ सिद्धिदात्रीको पूजा गर्छौँ र यसरी हामीहरूले प्रत्येक दिन ती देवीहरूको मैले यहाँ स्क्रिनमा देखाएको छु ती देवीहरूको प्रत्येक दिन भाइ ती नामहरूले चाहिँ पूजा गर्ने अथवा यो मन्त्र आयो भने अति राम्रो प्रथमम शैलपुत्रीम ज द्वितीयम ब्रह्मचारिणी तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम पञ्चमम स्कन्दमातेति षष्ठम कात्यायनीति च सप्तमम कालरात्रिति महागौरी इति चाष्टमम नवमम सिद्धिदात्री ज नवदुर्गाः प्रकृतिताः नवदुर्गा भवान् नै नमः यति जान्ने हो भने पनि अति राम्रो हुन्छ अथवा या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्य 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 नमो नमः सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्येत्र बके गौरी नारायणी नमस्ते यस्ता मन्त्रहरूद्वारा आराधना गर्ने अन्तिममा दक्षिणा चढ्ने बेलुकापट्टि चाहिँ धुपदीप गर्ने एकछिन चाहिँ भजन कीर्तन गर्ने माताको होइन अनि गएर बेलुकाखेरि आफूले पूजा सकिसकेपछि आफू शयन गर्न जाने बेलामा माता पनि हजुर पनि शयन गर्नुहोस् है भनेर चाहिँ माताको मन्दिरमा चाहिँ माताको पूजा गर्ने स्थानमा यसो पर्दा लगाइदिने र बिहान उठिसके पछाडि उठ्ने बित्तिकै माताको मन्दिर आउने होइन नुहाइ धुवाइ गरिसकेपछि डाइरेक्ट जाने होइन पहिला सुरुमा चाहिँ थपडी बजाएर हे माता हजुर अब जागा भइदिनुहोस् अब भक्तहरू आइसके भनेर चाहिँ त्यो भावले चाहिँ बिस्तारै पर्दा खोल्ने त्यसपछिबाट अब हिजोका चिजबिजहरू हटाएर नयाँ तरिकाले पूजा गर्ने दोस्रो दिनमा पूजा गर्ने त्यही हो सेम कुरा हो दोस्रो दिनमा ब्रह्मचारिणी स्वरूपले चाहिँ पूजा गर्ने अब जमरामा पानी थपिदिने होइन कलशहरू चलाउने कुरो भएन बत्ती भलेकै छ अरू चिजहरू माताको दैनिक रूपमा पूजा गर्दै जाने एवं विधिले नौ दिनसम्म पूजा गर्दै जाने र दसौँ दिनको दिनमा चाहिँ विशेष गरेर ब्राह्मण बोलाएर पूजा गरेर माताको चाहिँ ब्राह्मणद्वारा दुर्गा सप्तशती चण्डी पनि पाठ लगाउने र दुर्गा सप्तशती चण्डीको चाहिँ हवन पनि गराउने तर्पण पनि गर्ने मार्जन पनि गर्ने गर्नुभयो भने बल्ल तपाईँको फल मिल्छ अब त्यो सबै गर्न सकिएन भने गुरु परामर्श लिएर अगाडि बढ्नुहोला गुरुले जस्तो परामर्श दिनुहुन्छ त्यस्तै किसिमले अगाडि बढ्नुहोला र मसँग हजुरहरूले केही परामर्श लिन खोज्नुभएको छ भने 9742433025 9742333005 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ हजुरहरूले मन्त्र जप्दाखेरि गुरु दीक्षित भएर जपेको चाहिँ अझ राम्रो हुन्छ जस्तै टाढा भइयो भने पनि अब अहिलेलाई गुरुसँग आज्ञा लिएर जप्ने पछि चाहिँ गुरुसँग भेटेर चाहिँ दीक्षा लिने त्यो गर्दा पनि हुन्छ होइन सकेसम्म गुरु दीक्षित भएर जपेको राम्रो हुन्छ यसरी नौ दिनसम्म चाहिँ गर्ने दसौँ दिनको दिनमा
त्यसको विधिले चाहिँ समापन गर्नुहोला। सुरुमा यसरी गरे पनि दसौँ दिनको दिनमा चाहिँ हामीहरूले हवन इत्यादिहरू गरेको चाहिँ राम्रो हुन्छ। यसरी चाहिँ गर्नुहोला। यहाँहरू सम्पूर्णलाई यो घटस्थापना विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामनासँगै मेरो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हजुरहरूले आफ्नो घरमा कथा प्रवचनको लागि पुराणहरू कथा प्रवचनहरू लगाउन खोज्नुभएको छ, देवी भागवत भागवत गणेश पुराण कुनै पनि पुराण कथा प्रवचन गराउन खोज्नुभएको छ भने हजुरहरूको इच्छा भएमा मलाई सम्झन सक्नुहुनेछ। 9742330025 मेरो फेसबुकमा एकलव्य आचार्य आइडी पनि रहेको छ, त्यहाँ गएर पनि जोडिन सक्नुहुनेछ। र 9742330025 व्हाट्सएपमा भाइबरमा जोडिएर कुराकानी पनि गर्न सक्नुहुनेछ। सबै भक्तजनहरूको जय होस्, कल्याण होस्। जय जय श्री राधे, जय दुर्गा, जय भवानी।